अचेल देश र म उस्तै छौँ भाताभुङ्ग। उसले खिस्स हाँस्दै भन्यो। आर्थिक मन्दी पनि उस्तै छ। यता टाल्यो उता भुवाङ, उता टाल्यो यता भुवाङ। यस्तै छ शिरीषजी। नमस्कार। रेडियो कार्यक्रम जिन्दगीलाई फर्किएर हेर्दाको व्यग्र प्रतीक्षामा बसिरहनुभएका तपाईँ सम्पूर्ण साहित्य अनुरागी निष्पाप मनहरूमा रात्रिकालीन साहित्यिक अनि साङ्गीतिक अभिवादन। म हुँ तपाईँहरूकै आवाजको दुनियाँको सहयात्री सिन्धुलियन गुराँस र यसै गरी तपाईँ र मेरा सम्बन्धलाई मूर्त बनाउनका लागि प्रविधिमा सहयोग गर्दै हुनुहुन्छ आत्मीय मित्र सुस्मिता हायु। यो पल तपाईँहरू सुन्दै हुनुहुन्छ रेडियो रोसी 101.6 मेगाहर्ज समृद्धिको लागि सञ्चार, जसलाई काभ्रे र छिमेकी जिल्लाहरूमा 101.6 मेगाहर्जको विद्युतीय तरङ्ग मार्फत प्रत्यक्ष रूपमा श्रवण गर्न सक्नुहुनेछ भने इन्टरनेटको प्रयोग गरेर रेडियो रोसीको फेसबुक लाइभ स्ट्रिमिङ, हाम्रो पात्रो एप साथै www.radiorosi.org.np लगइन गरेर विश्वको कुनै पनि कुनाबाट श्रवण गर्न सक्नुहुनेछ। यो कार्यक्रम हरेक साताको शनिबार राति 9 बजेदेखि 9:45 बजेसम्म विभिन्न व्यक्तिका नितान्त वैयक्तिक जीवन भोगाएका उतार चढाव, माया प्रेम धोका तृष्णा तिरस्कार सङ्घर्ष र सफलताका कथा टिप्दै कथामालाको रूपमा आउने गर्दछ। यसरी भिन्न भिन्न कथाहरू टिप्दै पस्कँदै जाने क्रममा विगत 10 हप्तादेखि सुप्रसिद्ध उपन्यासकार दौल विक्रम विष्टको उपन्यास भोक र भित्ताहरूलाई वाचन गर्दै आइरहेको छु। तर आज यो क्रमलाई भाँचेर आजको बसाइमा भने लोकप्रिय आख्यानकार बुद्धिसागरज्यूको उपन्यास एक्लोभित्र समेटिएको बाटो शीर्षकको कथा पस्कँदैछु। आशा छ कार्यक्रमको अन्तिमसम्म सदा झैँ यहाँहरूको पूर्ण साथ पाउने नै छु। जाडो बेसमारी बढेको थियो। घरबेटी आमैका अनुसार हाटभित्रका मासी नै जम्लान् जस्तो बुढो घाम कतै थिएन, मानौ अथाह ब्रह्माण्डको बेनामी दुलमा सुत्त पसेर सुल्पा तानिरहेको होस्। तीन दिनदेखि पातलो वर्षा भइरहेको थियो। गाडीका हेडलाइटको उज्यालोमा कपासका टुक्रा जसरी झरीका बुँद नाचिरहेका देखिन्थे। बिजुलीका लहरामाथि पन्छीहरू कठ्याङ्ग्रिएर मुटुको कम्पन जसरी कापिरहन्थे। पुस फासफुस कसरी हुन्थ्यो र काठमाडौँलाई घेरेर बसेको पहाड पनि हिउँको माकलले टोपी लगाएर सिउँ सिउँ गरिरहेको थिए। बुकी नेपालबाट हिँड्दा मैले सोचेकी थिएँ, एकछिन हिँडेपछि तातो भइहाल्ला। मुखभित्रबाट तुहिएको ज्वालामुखी जसरी धुवा निस्किरहेको थियो। एक मन त लाग्यो छेउकै मनोकामना फिल्म हलमा पस्नु, तर सभा एक भएको थियो। छेउको पुलबाट तल झरेर अलिकति अगाडि पसेपछि म कुचुक्क परेको चिया दोकानमा पसेँ। घोडाका कटौरी नै चिसिन थालेपछि अरू उपाय नै फुरेन। पुरानो टेबलमाथि चना सेल साँधेको आलु र तुसारो जसरी चिनी जमिसकेको जेरी राखिएका थिए। जालीले छोपेर जालीको पालमा टाउको अड्किए जसरी केही मौरी प्वाख हल्लाइरहेका थिए। टेबलको कुनामा 14 इन्चको ब्ल्याक एन्ड व्हाइट टिभी थियो। नेपाली चलचित्रका गीतहरू देखाइरहेको बेला बेला झिर्र झिर्र गर्थ्यो। बेला बेला एन्टेनाले लत्तो छाड्ने भएकाले होला म कुनातिरको टेबलमा बसेँ। टेबलमा खच्याखुचुक पारेर डल्लो बनाएको चुरोटको बट्टा थियो। बिट भाँचिएको एस्ट्रेभित्र चुरोटका ठुटा कोचिएका थिए। मानौ कसैले एस्ट्रे भित्रै बसेर आत्माकै बट्टा रित्याएको उदासीमा। टाउकोमा पछ्यौरा बेरेकी साउनी पुलुक पुलुक टिभीतिर हेर्दै चिया चलाइरहेकी थिइन्। घाम पश्चिमबाट उदाउनेछ। म यसरी झस्किए, चुरोट स्वात्त तान्न खोजे, तर चुरोट ओठमै चिप्किरहेथ्यो। यसैले जलिरहेको टुप्पो समाएछु, औला झट्कार्दै थिएँ। चुरोट काखमा खस्यो, जुरुक्क उठ्न खोज्दा पेटले टेबललाई ठेलेछ। एस्ट्रे उछिटियो, खरानी बुङ बुङ उड्यो। माखा जसरी रङमङ्गिरहेका खरानीका कणको उतापट्टि टोप उभिएको थियो। मुस्कुराउँदै उसले दुवै हात फैलाउन खोजेको थियो, तर बायाँ काखीमा कालो डायरी च्यापेकाले बायाँ हात पाखुरादेखि नै गायब भए जसरी छोटो देखियो। मैले भनेको हुँ, चुरोट तपाईँलाई हुन्न, खिस्स हाँस्दै उसले भन्यो। अनि तपाईँको एकोहोरो हुने बानी अझै छुट्या छैन है?
पुल मुन्तिर झरेको देखेँ, पुलबाट बोलाएँ अनि आफै पुलमुनि दगुरेँ। फेरि बोलाएँ, सुन्नु नै भएन। टोपको उत्साहमा कमी आएको थिएन। अनुहार भने अलिकति खस्किएको थियो। ऊ सदा झैँ सुटमा थियो। निलोमा सेता थोप्ला थोप्ली भएको शिरमा ढाका टोपी छँदै थियो। गलामा बेरेको मफलरको माथिल्लो डिलले तल्लो ओठसम्म छोपेको थियो। टोपको सुट देखेरै त होला साउनी हतारिँदै आइन् र घाममा सुकाउँदा कक्रक्क परेर ठिङ्ग उभिएला जस्तो लेचलिचो टालोले टेबल पुचिन्। साउनी, तपाईँको पसल पवित्र भो ठान्नुहोस्। टोपले साउनीलाई दाँत देखाउँदै आँखाको गुठी नचाउँदै भन्यो, उहाँ ठुलो मान्छे हो क्या। साउनीले मलाई हेरिन्। उनलाई टिभीमा आउने गीतको सबैभन्दा पछि पछि बेलयमा नाच्ने जस्तो पनि लागेन होला। टोप कुर्सीतिर झुकेर फु फु गर्दै खरानीका कण उडाउँदै बस्यो र डायरीलाई टेबलमा राखेर थपथपायो। अनि कताबाट शिरसी? बुद्धनगरबाट। त्यता एउटा काम पाएको छु। मैले उसको ज्यानमा यस्तो मधुरो झट्का देखेँ मान्यो एक निमेषलाई रक्त सञ्चार स्वाट्टै रोकिएको होस्। नक्कली मुस्कानले त्यसलाई छोप्न खोज्दै भन्यो, बिए पढ्नेलाई कामको के कमी? पत्रिका बन्द भइहाल्यो, नत्र सोझै सम्पादक हुने बर्खत भएको मान्छे हो तपाईँ? म उसलाई वाल्ला परेर हेरिरहेको थिएँ। काठमाडौँका लाखौँ मान्छेको भिडमा पनि टोप आफ्नो रुचिअनुसार मेरा अघि टुप्लुक्क आइदिन सक्थ्यो, सुटुक्क हराइदिन पनि सक्थ्यो। उसले साउनीसँग चिया र चुरोट मगायो र केही क्षण मलाई गहिरेर हेऱ्यो। मलाई लाग्यो ऊ मेरो अनुहारमा गएको दिनको चित्र खोजिरहेछ। म तपाईँलाई भेट्ने प्लानमै थिएँ केही दिनपछि, तर घाम हराएकै दिन घाम झैँ देखिहाल्नुभयो। एउटा प्रोजेक्ट छ। उसले डायरीमा झ्याप्प हत्केला पड्कायो। मलाई लाग्यो ऊ डायरीका पन्नामा मयूरका प्वाख जसरी नयाँ योजना च्यापेर हिँडेको छ। प्रोजेक्टका कुरा त गर्दै गरौँला। मैले भर्खरै आएको चियाको गिलास हत्केलामा खेलाउँदै भने, तपाईँ यत्तिका महिना कता हराउनु भएको? तपाईँ हुनुहुन्थ्यो कहाँ? मैले कति खोजेँ। उसले मुन्टो हल्लाएर चियाको चुस्की लियो। आँखा चिम्म गरेर परेला फर पार्यो र पछाडि मुन्टो बटार्दै भन्यो, साउनी, चिया त सुनै हो, इलाइची भए सुगन्ध पनि थपिदिन्थ्यो। साउनी खिस्सा हाँसिन् र भनिन्, इलाइची भन्दा सुनै थिचेर हाल्दिन सस्तो होला के रे? अदुवा हाल्दिम? के भन्नुहुन्छ? टोपले शिर झुकाएर अभिवादन गर्यो। साउनीले थिचथाच पारेको अदुवाको टुक्रो चियामा खसालिदिन्। म तपाईँको अफिस पनि गएको थिएँ, तर बन्दका बन्द। शैलेन्द्रलाई पनि सोधेको थिएँ, तर उसलाई पनि केही थाहा थिएन। चौकीबाट पनि भोलिपल्टै निस्कनु भएछ। म त्यता पनि गएको थिएँ। त्यही भएर त माया लाग्छ नि तपाईँको। सहरले तपाईँलाई चुतिया बनाइसकेको छैन? उसले खिस्सा हाँस्दै भन्यो, अलिकति दिमाग घुमाउनेलाई यताका चौकीले धेरै दिन थुनेर राख्न सक्दैनन्। सुन्दा मजा सुनिन्छ न्याय, सबैभन्दा बढी तस्करी त्यसकै हुन्छ। हेर्नुहोस् हो, छाडिदिनुहोस् यी कुरा। स्कुलमा पढाएको थियौँ नि, बाघ आयो भनेर साथीलाई तर्साउने गोठालोको कथा, त्यस्तै भयो। आमा बितिन्। मलाई नाङ्गो बिजुलीको तारले छोए जस्तै भयो। सोधे, कति दिन भयो? टोपले टोपीको ढिलभित्र चोर औँला पसालेर कन्यायो अनि टोपीलाई अलिकति सारेर ठुटो रौँ देखाउँदै मुस्कुरायो। भन्यो, ए उम्रिसके। के भएको थियो उहाँलाई? आमै त बिरामी हुने मौका पनि पाइनन्। म वाल्न परेँ। तपाईँलाई थाहा छ नि शिरीषजी, सहर र गाउँमा मृत्यु पनि फरक हुने रहेछन्। यता त कोही बितिहाल्यो भने पनि उही क्यान्सर, उही हार्ट अट्याक, प्रेसर, यस्तै उस्तै। उता त आकाश चिमिक्क गर्यो, मान्छे स्वात्तै गयो। त्यो दिन कालो बादल मडारिरहेको थियो। सिमसिम पानी परिरहेको थियो। टोपकी आमा खेत हुँदै फर्किरहेकी थिइन्। गाउँलेका अनुसार पहिला बिजुली चम्किएको थियो अनि चट्याङको चर्को आवाज आएको थियो। गाउँलेले देख्दा आमाको डढेको मासुको थुप्राबाट मधुरो धुवा निस्किरहेको थियो। टोप गाउँ पुग्दासम्म मासुको थुप्रो सम्हालेर राख्न हम्बे हम्बे भएको थियो। टोपले यस धरतीबाट बिदाई लिएकी आमाको अनुहार मनभरि पनि हेर्न पाएको थिएन। म उसको अनुहारमा उसले सबैभन्दा प्रिय मानेको मानिस धरतीमा नहुनुको रिक्तता खोजिरहेको थिएँ, तर त्यो देखिन। सायद ऊ त्यो पीडाबाट आफ्ना रौँ जसरी उम्रिसकेको थियो कि। बाको मृत्युमा वर्ष दिनभर सेतो लुगा लगाएर ऊ सहर पसेको थियो। त्यसपछि उसले सहरको रङ र रवाब छिनेको थियो। सायद यसैले उसले आमाका लागि सेतो रङ छानेन होला। अनि जानुकाजी, उहाँलाई कस्तो छ? खै खुसी नै हुनुहुन्छ होला। भनेको तनावको पनि सिजन हुन्छ क्या शिरीषी? मेरो सिजन भर्खरै सकियो। उसले पहिला हत्केला आपसमा जोडेर बेसमारी चिप्केका हत्केला सङ्घर्षले घुट्याएर जसरी झट्ट पार्दै भन्यो, हामी छुट्टिसक्यौँ।
लौ साँच्चै होला कि टोपले पुरानै शैलीमा कथा कथेको होला। तर चिया सुर्काइरहेको टोपको अनुहारको दृढताले भन्यो, कुरा सत्य हो। उसको डिभोर्स पछाडिको कारण के हो मलाई सोध्न मन लागेन। सोचे भर्खरै पुरिएको घाउमा आलपिन गोचे जस्तो होला। अहिले कता बस्नुहुन्छ? पुरानैमा? काठमाडौँ खासै फापेन पछिल्लो समयमा, त्यसैले काठमाडौँ छाडेको छु। उसले छेउको चुरो च्याप्प समायो, स्वाट्ट ओठमा राखेर प्याट्ट सल्कायो र धुवाले धस्किएको आवाजमा भन्यो, पाटन सरेको छु। बिरालोपछि यसरी ठाउँ सर्ने मै हुला। हे सम्पादकलाई भेट्नुभयो? हत्तेरी सिरिसी, एउटा पत्रकारले पनि जीवनकालभरि यति नयाँ नयाँ प्रश्न गर्दैनन् होला। डायरी समाएर उठ्यो र ज्यान झट्कार्दै भन्यो, यो च्याले जाडो जाँदैन, हिँड्नुहोस्। फुर्सदै त होला नि, नभए पनि मिलाउनु पर्यो नि। काउन्टरतिर गयो, गोजी छाम्दै मतिर पुलुक्क हेऱ्यो, थप्यो, ऊ त अलि चिसा छन् क्या, तातो कुना चाहिन्छ। मैले पैसा तिरिदिएँ। हामी पुलमाथि आइपुग्दा सिमसिम पानी बर्सिन थालिसकेको थियो। मानिस हतारिँदै हिँडिरहेका थिए। हामी छाताका टुप्पाबाट आँखा जोगाउँदै उभिरह्यौँ। सम्झिएँ मैले अहिलेसम्म छाता किनेको थिइनँ र स्वाट्ट पोखेर झ्वाट्ट थामिने झरीमा पनि उभान रहेको थिइनँ। टोपले पनि छाता बोकेको मलाई अहिलेसम्म सम्झना छैन। चिसो स्याटबाट जोगिन हामी कछुवा झैँ छातीभित्र टाउको हुल्ने कोसिस गरिरहेका जस्ता देखिएका थियौँ। संयोगले रित्तो ट्याक्सी देखा पर्यो। टोपले नै अलिकति निहुरेर ड्राइभरसित कुरा गर्यो र मलाई भित्र पस्ने इसारा गर्यो। म भित्र पसेँ। टोप मेरै छेउमा बसेर दैलो बेसमारी तान्यो। गलबन्दीलाई तानतुन पारेर गला सहज बनाएर मेरो तिग्रामा प्याट्ट हान्दै मुस्कुराए। अब पुगिन्छ, पैसा त बोक्नुभएकै होला। मैले मुन्टो हल्लाएँ। अचेल देश र म उस्तै बाँचौँ, भाताभुङ्ग। उसले खिस्सा हाँस्दै भन्यो, आर्थिक मन्दी पनि उस्तै छ, यता टाल्यो उता भङ, उता टाल्यो यता भङ, यस्तै छ शिरीषजी। उसको हाँसोमा लाचारीको गलबन्दी बाँधिएकी थियो, तर मैले नदेखे जस्तो गरेँ। झ्याल बाहिर झरीले रित्तिँदै गएको सडक थियो, भित्र रित्तिँदै गएको टोप। मलाई लाग्यो बिचका महिना टोपको जिन्दगी सहज थिएन, तर बिति गएका दिन सम्झेर दुखी हुने खालको पनि थिएन। ऊ त बितेका दिनको खरानीले भविष्यको आकाशमा आफ्नो चम्चम्किलो नाम लेख्ने प्रयासमा हुन्थ्यो। ऊ पेटुनिया थियो, जीवनका जति पनि जाडा पचाएर फक्रिन सक्थ्यो। तर यसपालि दुःख पचाएको मुस्कान मलाई अलिकति असहज लाग्न थालेको थियो। ऊ एकदमै सामान्य कुरामा पनि मुस्कुराउँथ्यो, जहाँ मुस्कान चाहिँदैन थियो। केवल मुन्टो हल्लाए पुग्थ्यो। ऊ झरीले रुजेको सहरतिर हेर्दै मुस्कुराइरह्यो। सिसामा पानी जमेर धमिलो भएपछि झोक्किँदै पुछिरहेका ड्राइभरतिर हेर्दै मुस्कुराइरह्यो। हिलो छापेर भागेका कार र हिलो टकटकाइरहेका यात्रुतिर हेर्दै पनि मुस्कुराइरह्यो। ट्याक्सी रोकिएपछि मैले 1000 को नोट दिएँ। ड्राइभर झर्क्यो, छुट्टा छैन, चढ्नु अघि भन्नुपर्छ नि, 1000 को नोट छ। म पुतली सडकका पसल छुट्टा खोज्दै भौतारी रहेँ। आखिरमा एउटा किनारा पसलमा चुरोटको बट्टा किनेर फेरि ट्याक्सीतिर दगुरे। पछाडि गाडीको लस्कर भइसकेको थियो। ड्राइभर टोपसित च्याठिरहेको थियो, तर सिमसिम पानीमा रुजिरहेको टोप दुवै हत्केला काखेमा च्यापेर मुस्कुराइरहेको थियो। मैले 100 का 3 नोट अलिकति खुलेको झ्यालभित्र फ्यालिदिएँ। टोपले मेरो रातो अनुहार देखेरै त होला, मतिर हेर्दै मुस्कुरायो, भन्यो, यति जाबु कुरामा रिसाउनु हुँदैन शिरीषजी, दिमाग पड्किन्छ, घाटा आफैलाई। मैले रिस नालीमा थुकेँ। टोप अघि लाग्यो। कपडा र मोबाइल पसलको बीचबाट साँघुरो बाटो भित्र पसेको थियो। भित्रपट्टि साँघुरो चोक जस्तो थियो, जहाँ केही मोटरसाइकल थिए। यसो मुन्टो चालेर हेर्दा चुहिरहेको एक टुक्रो आकाश देखिन्थ्यो। पूर्वपट्टिको कुनामा दैलो देखियो। पुरानो र मैलो पर्दा झुन्डिएको थियो। छेउमा पुग्दा भित्रबाट खुर्सानीको चर्को खारले नाकै सकसकायो। टोप हाछु गर्दै भित्र पस्यो। बाहिरबाट हेर्दा साँघुरो लागे पनि भित्र फराकिलो थियो। 6 टेबल थिए, 4 भरिएका थिए। टोपले पश्चिमतिरको टेबल रोज्यो। डायरीले टेबलमाथि खसेका भटमासका दानालाई प्याट्ट हान्यो र डायरी उठाएर मुस्कुराउँदै साउजीलाई हेऱ्यो। खारले गाह्रो भएर होला, साउजी पाखुराले मुख छोपेर खोकिरहेको थियो। उसका पाखुरा मोटा थिए, ट्याटुका लहराले भरिएका। दुब्ला ग्राहकले रक्सीको मातमा साउजीका पाखुरालाई आफ्ना तिग्रासित तुलना गर्दा हुन्। यहाँ पुगेपछि बुझ्नु शिरीषजी, तपाईँले काठमाडौँलाई सालाखाला चिनिसक्नुभयो। यो ऐतिहासिक कुना हो। यही कुनामा महान सङ्गीत फुरेका छन्, महान क्रान्तिका नारा सिर्जना भएका छन्। महान कुनो हो टोपले डायरीले मेरो दायाँ पाखुरामा प्याट्ट हान्दै भन्यो, बस्दै गर्नुहोस्, म अर्डर दिएर आउँछु।
ऊ मुस्कुराउँदै गयो। काउन्टर छेउको टेबलमा एउटा दुब्लो केटो झोक्राएर बसेको थियो। बेला बेला उसको टाउको तल तल झुल्लिँदै जान्थ्यो र ऊ कष्टले माथि उठाउँथ्यो, मानौ उसलाई आफ्नो टाउको पृथ्वीभन्दा पनि भारी भएको होस्। मुनाल भाइ, टोपले उसका अगाडि डायरीको बिट ढकढक ढकढक पार्दै सोध्यो। काम बन्यो? उसले असाध्यै गाह्रो गरी टाउको उठायो। उसले तिरीमिरीमा पनि टोपको मुस्कान देख्यो होला। बेला बेसमारी अनुहार खुम्च्याएर र पाखुराले ओठको र्याल पुस्दै भन्यो, बनेन। कहिलेकाहीँ म सोध्छु कि दाइ आफै बम बनू अनि ड्याम्मै पड्किदियो। बमको कुरा गर्ने होइन, साउजीले सन्किँदै भन्यो। जासुसले दुःख दिन्छ। यिनको मनको बह हो सेरु दाइ, टोपले भन्यो। नरिसाउनुहोस्, अब त्यस्ता कुरा गर्दैनन्। असल भाइ हुन्, राज्यको हेपाइमा परेका छन्। केटो ठिक भन्दै हात उठाउन खोजिरहेको थियो, तर आधा उठेको हात लत्राक्क छाडिदियो। टोपले सेरे दाइलाई अर्डर टिपाएर फर्किँदा खुचुक्क परेको मिनरल वाटरको बोतल र दुईटा स्टिलको गिलास लिएर आयो। गिलासको फेदमा कलेजी टिका लगाइएको थियो, कुनोको चिन्ह होला। बोतल भने पेट्रोल रङको रक्सीले भरिएको। गन्ध यति तीखो थियो, मलाई लाग्यो आन्द्रालाई चरी छिर्छ। लोकल रक्सीमा चप्पलदेखि मिन्स हुँदा प्रयोग भएको रगतम्मै प्याटसम्म मिसाइन्छ भन्ने समाचार भर्खरै पढेको थिएँ। भने म त पिएरै पिउँ क्या र। हत्तेरी, के भनेको सिरेसी? टोपले जिब्रो टोक्दै भन्यो। सोमरस भनेको यही हो, डराउनु पर्दैन। सेरुदाईले भक्तपुरबाट आफै लिएर आउँछन्। यो पेटको ओखती पनि हो, बिहान हेर्नुहोला, पेट मजाले खुल्छ। मैले थाहा पाएँ बिचका महिना ऊ यहाँ आउँदो रहेछ। सायद एक्लै पो आउँथ्यो कि। कल्पना गरे ऊ मत्थु भएर ढुनमुनिँदै सडकका पेटी हुँदै जान्छ होला। बेला बेला आफूतिर छरिने गाडीका हेडलाइटसित अनुहार जोगाउँदै। लगभग एक बोतल सकिएपछि बल्ल टोप बितेका दिनबारे कुरा गर्न तयार देखियो। न आफ्नो गिलासको फेदमा पुग्दासम्म उसले 3 गिलास रित्ताइसकेको थियो। उसले मुख नबिगारिकन सुनको लेदो जस्तो तातो र तितो रक्सी स्वाट्टै पिउँथ्यो। महाकालीको किनारमा आमाका बचेका टुक्रा जलिरहेको चिता हेरिरहँदा उसलाई लागेको थियो रे, आमा कतैबाट आएर उसकै छेउमा बसेर जलिरहेको चिता हेर्छिन् कि जस्तो। ऊ महाकाली जसरी सुसायो। शिरजी, मेरो त गाउँ जाने बाटो पनि आमासितै डढ्यो। उसले अबेरसम्म आमाका स्मृति सुनायो। सानोमा उसले 20 रुपियाँ चोरेको थियो, तर उसलाई ग्लानि भयो। भोलिपल्ट आमा र ऊ खोलाको किनार हिँडिरहेका थिए। उसले 20 रुपियाँको नोट खोलामा फालिदियो र अघि हिँडिरहेकी आमालाई भन्यो, आमै पैसा। आमा बगिरहेको पैसा देखेर जुरुक उचालिन्। उसले हतार कपडा खोलेर खोलामा हाम फाल्नु र नोट भुमरीमा स्वात्तै फस्नु एकै पटक भयो। उसले अबेरसम्म डुब्दै पैसा खोजिरह्यो, तर भेटेन। उसको आत्मग्लानि झन बढ्यो। बरु आमालाई फिर्ता दिएर आमाको 2 चड्कन खाएको भए पनि हुन्थ्यो। तपाईँलाई थाहा छ नि शिरीषजी, आमैले बुढेसकालसम्म पनि त्यो नोट बिर्सन सकेकी थिएनन् भन्थिन्। बाहिर पो एउटा नोट देखिया थियो, मुन्तिर अरू पनि नोट थिए होलान्। मैले उनलाई नोटको साँचो कुरा सुनाएको भए पनि हुने, सुनाइन। मैले त्यस बेला सोचेको थिएँ, खोलाबाट पैसा झिक्छु, आमैलाई दिन्छु, हिसाब बराबर हुन्छ। नमिलेको हिसाब बोकेरै बाँचिरहनु नै जिन्दगी हो शिरजी। खिस्सा हाँस्यो र सेरुदाईतिर रित्तिएको बोतल देखाउँदै करायो, सेरुदाई अर्को। मलाई आशा थियो उसले जानुखा जीबारे कुरा निकाल्छ, तर निकालेन। बरु डायरी पल्टायो, भन्यो, दुःखका कुरा जति गरे पनि सकिँदैन शिरीषजी, जति गरे त्यति आत्मा मर्दै जान्छ। अब पश्चिमबाट उदाउने घामको कुरा गरौँ। मैले रक्सीको चुस्की लिएर मुख बिगारेँ। त्यो पत्रिका बन्द भएर ठिकै भयो। अबको संसार अक्षरको होइन, दृश्यको हो। उसले डायरीमा लेखेका अक्षरतिर इसारा गर्यो। अक्षर जेरी झैँ बटारिएका थिए, बुझिन। मैले खुबै सोचेर यो निर्णय गरेँ, अब म डकुमेन्ट्री निर्माणतिर लाग्छु। उसले मुस्कुराउँदै भन्यो, हामी गरिब छौँ शिरीषजी, तर हाम्रा कथा धनी छन्। म कथा खिच्छु, तपाईँले मुटु छुने न्यारेसन लेखिदिनुपर्छ। हाम्रा कथा झिल्का हुन्, संसारमा आगो लगाउँछन्। मैले मुन्टो हल्लाउने कोसिस गरेँ। जिन्दगी हो, काठमाडौँको घेरोमा दगुरेरै बिताउनु हुँदैन, अलि टाढाको सोच्नुपर्छ। यो कुनो मात्र जिन्दगी होइन, आइफल टावर पनि जिन्दगी हो। के तपाईँलाई आइफल टावरको छेउमै बसेर चिसो बियर पिउने मन छैन? टोपले हतारमा बोलेको थियो। त्यही हतारमा पनि मैले समिराका बाबालाई सम्झेँ र टोपका लागि मुन्टो हल्लाएँ। डकुमेन्ट्रीले सब थोक दिन्छ, कति चिन्ता नगर्नुहोस्, ऊ मुस्कुरायो।
चम्चाभरिको भुटन खान खोज्यो तर केही टुक्रा खसे अनि भन्यो, संयोगले बद्री दाइ भेट भए। उनीसित भिडियो क्यामेरा पनि छ। क्यामेरामा समस्या देखियो, बनाउन दिएका छौँ। बन्ने बित्तिकै खिच्न सुरु गर्छौँ। के विषयमा खिच्दै हुनुहुन्छ? टुँडाल मुस्कुराउँदै भन्यो, बसन्तपुर पुग्दा कहिले तपाईँले यसो ध्यान दिएर टुँडालतिर हेर्नुभएको छ? छैन। मलाई थाहा छ, हामी कर्के नजरले मात्र हेर्छौँ। मन त हुन्छ, तर अर्काले के भन्ला भनेर लजाउँछौँ। जबसम्म हामी ठाडो नजरले टुँडालतिर हेर्न सक्दैनौँ, हाम्रा सम्बन्धमा समस्या आइरहन्छन्। मैले बुझिनँ, विवाहित पुरुष र विवाहिता स्त्रीको अफेयर किन हुन्छ? किनभने मनको भित्री रहर पुरा भएको हुँदैन। एउटा रिक्तता उनीहरू विवाहपछि देख्दछन्। तर जोसित सारा जीवन बिताउनु छ उसलाई भन्न डराउँछन्। जज गर्छन् कि भन्ने डरले। शून्यलाई पनि कुरा चित्त बुझेन भने उसले जिन्दगीभर त्यही कुरा झिकिरहला भन्ने अर्को डर। तर मान्छे ज्याद्रो हो, ऊ रहर पुरा गरेरै मर्न चाहन्छ। ऊ आफ्ना रहर सुनाउने र तृप्त हुने अर्को मान्छे खोज्छ जोसित जिन्दगी बिताउनु छैन। उसलाई कुरा चित्त नबुझे साइड लाग्छ। फेरि प्रताडित गर्ने मौका आउँदैन। यसैले विवाहतर सम्बन्ध फस्टाएको छ श्रीजी। यही कुराको म गहना बनाउन खोज्दैछु। जलप तपाईँको न्यारेसनले लगाउनुपर्छ। मलाई टोपको उत्साह रोकिदिन मन लागेन। फेरि मुन्टो हल्लाए। क्यामेरा बन्ने बित्तिकै हामी खिच्न सुरु गर्छौँ। म तपाईँलाई खबर गर्छु। उसले मुस्कुराउँदै फेरि गिलासमा रक्सी खनायो अनि भन्यो, दिउँसो तपाईँका धेरै प्रश्न थिए, के थिए? मलाई कुरा लुकाउन मन लागेन। सोधे, सम्पादकसित तपाईँको समस्या के थियो? बुढाले चित्त दुखाउँदै थिए। तपाईँलाई के लाग्छ श्रीजी, छ्याकेले मलाई भुल्न सक्छ? टोपले मुस्कुराउँदै भन्यो, छ्याके त आफै पुलिसदेखि लुक्दै हिँडेको छ। फोन ठुलै ठाउँबाट गएको थियो। हाम्रा पुलिस पैसा त खान्छन् तर जानकारी सत्य दिन्छन्। उनीहरूलाई जुन नम्बरबाट जानकारी प्राप्त भएको थियो त्यो हाम्रै बड्डाको फोन थियो। पृथ्वी फनफनी घुम्छ भनेर मैले महसुस गरेँ। अगाडिको टेबल बतासमा तैरिएको जस्तो भयो। बड्डाले आफ्नो लेभलको खेल खेले। अब हामी त्योभन्दा माथिल्लो लेभलमा पुग्नुपर्छ। केही दिन त बड्डासित चित्त दुखेको थियो। पछि सोचे उनको जिन्दगी नै पत्रिका थियो। म फोकटमा उनको संसार उखेल्न खोजिरहेको थिएँ। म अक्षरका लागि बनेको होइन श्रीजी, दृश्यका लागि बनेको। उसले अलिकति अगाडि तन्केर मेरा पाखुरामा प्याट्ट हान्दै भन्यो, तपाईँका शब्द पनि पढिनु हुँदैन, वाचन गरिनुपर्छ। हल्ला भयो। सेरुदाई मुनाल भाइको टाउकोमा चिसो पानी खनाइरहेका थिए। म आकाशैतिर हुत्तिएला जसरी हल्लिरहेको कुर्सी समाइरहेको थिएँ। आकाशमा हुत्तिनु अघि मनमा गाँठो फुकाएँ। टोपजी, बिचमा कति धेरै पीडा र धोका पाउनुभयो? चित्त दुख्दैन? दुख्छ नि। चित्त दुखेको बेलामा के गर्नुहुन्छ? उसले आँखाको कोठी यताउता घुमायो, मतिर मुन्टो तन्कायो र मुस्कुराउँदै सासले भन्यो, म रुन्छु श्रीजी। धन्यवाद निष्पाप मनहरू। आजको बसाइमा मैले बुद्धिसागरको एक्लो उपन्यासभित्र समेटिएको टोपको जिन्दगीको आधा बाटोमै आफ्नी आमालाई महाकाली साक्षी राखेर चितामा डढाएसँगै उडेको गाउँ जाने बाटोको कथा प्रस्तुत गरेँ। अन्तमा तपाईँका पनि आफ्ना जीवन कथा छन् भने, बाँड्न चाहनुहुन्छ भने, साथै हामीलाई कार्यक्रम सम्बन्धी प्रतिक्रिया पठाउन चाहनुहुन्छ भने radiorosi@gmail.com अथवा खड्कामोहन019@gmail.com मार्फत सम्प्रेषण गर्न सक्नुहुनेछ। अन्तिमसम्म कार्यक्रम सुनेर गुण लगाउनुहुने तपाईँ सम्पूर्ण श्रोताहरूप्रति हार्दिक आभार। आजको कार्यक्रमलाई सुन्दर बनाउनका लागि पस्किएका साङ्गीतिक उपहारका सर्जकहरूप्रति विशेष सम्मान। कार्यक्रम निर्माणमा सहयोग गर्ने मित्र विवेक कुमार तामाङ, सहकर्मी मित्र देवराज उप्रेती र प्रविधि कक्षमा रहेर सहयोग गर्ने आत्मीय मित्र सुस्मिता हायुलाई पनि मुरी धन्यवाद। कार्यक्रमको बारेमा आफ्ना प्रतिक्रिया लेख्दै गर्नुहोला। आजको बसाइबाट भने म सिन्धुलियन गुराँस छुट्टिने आज्ञा चाहन्छु। यहाँहरूका हरेक पल सुखद बितुन्। शुभरात्रि, नमस्कार।